मान्य अध्यक्ष महोदय आज हामी अत्यन्त संवेदनशील अवस्थामा छौँ कोरोनाको महामारी जुधि महामारीसँग जुधिरहेका छौँ साथै यसको अर्को थप चुनौतीपूर्ण ठुलो महामारीको सङ्कट आउन सक्ने सङ्केत व्यङ्ग्यहरूले दिइसकेका छन् सिङ्गो मुलुक दत्तचित्त र एक भएर सामना गर्नुपर्ने बेला सरकार ढलाउने संसद विघटन गर्ने एवं कुर्सीको हान थापमा न त सरकार नै संवेदनशील छ अन्य न अन्य देखिएका छन् जुन मुलुकको लागि दुर्भाग्यपूर्ण भएको छ नेपाली जनतालाई केन्द्रबिन्दु बनाएर अघि बढ्नुपर्ने बेला जनताको सर्वोच्च निकाय प्रतिनिधि सभालाई नै वर्तमान समयमा विघटन गरिनु कुनै पनि ढङ्गले ठिक छैन यसको म घोर विरोध गर्दछु जनताको म्यान्डेट अनुसार मुलुकमा स्थिर सरकार सुशासन समृद्धि र दिगो विकासको अपेक्षा गरिएको थियो थियो तर विडम्बना भएको छ हरेक नेपाली जनता मर्माहत्त भएको अवस्था छ म आज सरकारको विशेष ध्यान आकर्षण गराउन चाहन्छु कि दिगो विकासका लक्ष्यहरू हासिल गर्न हामी अति चिन्तित र समय हेरेर आशातित भएर हौसिएको अवस्था थियो म के स्मरण गराउन चाहन्छु भने नेपालले जनाएको अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार सन् दुई हजार पन्ध्रदेखि दुई हजार तिससम्म हामीले दिगो विकासका लक्ष्यहरू प्राप्त गरिसक्नु पर्ने र हामीसँग पूर्व सरकारको पालामा बनेको रोड म्याप छ मात्र छ काम केही भएको छैन कुराहरू ठुल्ठुला भएका छन् तथा लक्ष्यहरू हासिल गर्नका लागि हामीसँग अर्बौँ रकम नबुक भएको अवस्था छ ती लक्ष्यहरू प्राप्त गर्नका लागि कतिपय अवस्थामा सहुलियत ऋण लिनुपर्नेछ भने कतिपय अवस्थामा दिगो विकासका लक्ष्य सत्र अन्तर्गत विभिन्न राष्ट्रहरू मार्फत लगानी भित्त्याउनु पर्ने जस्ता लक्ष्यहरूमा तर्फ सरकारको ध्यान आकर्षण जानु जरुरी छ हामी दिगो विकास लक्ष्यहरू प्राप्त गर्नका लागि चार वर्ष त्यति नै ढिलो भइसकेका छौँ विकास निर्माणका लागि अर्बौम रकम नपुग भएको अवस्थामा निर्वाचनमा अर्बौँ खर्च गर्नु खोज्नु कुनै पनि हिसाबले ठिक छैन र म दिगो विकास तथा सुशासन समिति सभापतिको हैसियतले पनि यो कुराको घोर विरोध गर्दछु सम्मान्य अध्यक्ष महोदय आज म यस सम्मानित सदनमा मार्फत सरकारको के ध्यान आकर्षण गराउन चाहन्छु भने हामीले झन्डै दुई सौ वर्ष पुरानो व्यवस्था खारेज गरेर दुई हजार सैतालिस सालको उत्कृष्ट संविधानलाई पनि मान्दैनौँ भनेपछि यो नयाँ संहिताको खाका कोरेका होइनौँ र यति वर्ष पुरानो व्यवस्थालाई खारिज गरिसकेपछि जनताबाट फ्रेस म्यान्डेट लिएर नयाँ नेपालको खाका कोर्नु र देशको आर्थिक वृद्धि वृद्धि गर्न सुशासन र दिगो विकास गरी देशलाई समृद्धतर्फ बढाउने भनी पुराना विकृतिहरू हटाई नयाँ र अग्रगामी विकास दिने भनेका होइनौँ र जनताबाट फ्रेस म्यान्डेट लिएको तिन वर्ष नपुग्दै अर्को फ्रेस म्यान्डेट लिनुपर्ने किन आवश्यकता पर्यो जनताले झन्डै दुई तिहाई दिएर देशको विकास र समृद्धितर्फ जाऊ भनेको फ्रेस म्यान्डेट होइन र अहिले नै विभिन्न वैकल्पिक अवस्थाहरू हुँदाहुँदै किन चुनावमा जानुपर्ने सरकारको पारा असक्षमता र क्रियाकलापहरू जनताहरूले प्रत्यक्ष रूपमा हेरिरहेका छन् र अझै पनि भन्न चाहन्छु कि अहिलेको विषम परिस्थिति हो यस्तो अवस्थामा हामीले रोगहरूको व्यवस्थापन र विकासका मुद्दाहरूमा बहस तथा छलफल गर्नुपर्ने बेला चुनाव गर्ने जस्ता कतै नभएको जात्रा हाँडी गाउँमा भनेको उखान चर्चा त गर्दैछौँ सामान्य अध्यक्ष महोदय हाम्रो समितिले भर्खरै हाम्रो समितिबाट पास गरेर दिको विकास लक्ष्य कार्यान्वयन संसदीय निगरानी भन्ने प्रतिवेदन तथा परीक्षण सूची तयार पारेका छौँ जुन राष्ट्रिय सभा प्रतिनिधि सभा र सातवटै प्रदेशका सांसदहरूको लागि तयार पारिएको हो तर विडम्बना हामीले हाम्रा विकास कार्यान्वयनको अभ्यास गर्नुपर्ने बेला प्रतिनिधि सभा नै भङ्ग किन गरियो हाम्रो ती विषयहरूमा असल अभ्यास गर्नुपर्ने बेला हाम्रो भूमिका नै हनन भएको मैले महसुस गरेकी छु हामीले सार गर्वित विषयहरूमा नीति सम्वाद कार्यक्रमको राष्ट्रिय सभाबाटै आयोजना र सुरुवात गरेर प्रतिनिधि सभाका सांसदहरू र प्रदेश सभाकामा पनि यो विषय पर्छ भन्ने सुझावहरू प्राप्त भएका थिए ती अधुरा रहने देखिए अब प्रदेश र स्थानीय तहहरू पनि भङ्ग गरिने कुरा समाचारमा आइरहेका छन् सामान्य अध्यक्ष महोदय हामी कतातिर गइरहेका छौँ हाम्रा क्रियाकलापले व्यवस्था नै धरापमा पर्ने त होइन यो डराउनु पर्ने अवस्था आएको छ सरकारलाई के स्मरण गराउन चाहन्छु यो सम्मानित सदन मार्फत भने नेपालको नयाँ संविधानको प्रस्तावनामा नै मुलुकको मूल कानुन संविधानलाई मानेको छ र त्यसको प्रस्तावनामा नै सार्वभौम सत्ता जनतामा निहित रहेछ भनिएको छ त्यसैले जनताले पुराना विकृतिहरूबाट आर्जित भएर पाँच वर्ष नेकपाको सरकारलाई फ्रेस म्यान्डेट दिएकै हो यहाँ प्रश्न के खडा भएको छ भने आफ्ना सहयात्री मित्रहरू र आफ्नै पार्टीभित्र समन्वय गर्न नसक्नेले देश र विदेशमा कसरी कुटनीति कायम गरेका होला कतै हाम्रो देशलाई उचाइ र साप खसेको त होइन आफ्नै परिवार मिलाउन नसक्नेले दे सिङ्गो देश कसरी हाँक्न सक्ला काम नगरी खोक्रो नाराले दे, देश बन्ने हो र हामी हाम्रो महत्त्वपूर्ण समय कसरी खेल खेर फालिरहेका छौँ कसलाई हेक्का छ प्रतिनिधि सभा विघटन गरिएको छ जुन जनताको मर्म विपरीत त छँदैछ तर यो अहिले सर्वोच्च अदालतमा विचाराधीन भएकोले हामीलाई कुर्नुपर्ने भएको छ र मलाई विश्वास छ मूल कानुन संविधान र जनबा जनताको सर्वोच्चतालाई ध्यानमा राखेर रा अदालतले निर्णय नै गर्नेछ सामान्य अध्यक्ष महोदय यस्तो विषम परिस्थितिमा मेरै गोरुको बाह्रै टक्का भन्ने हुँदैन अन्य कुराहरू पनि विचार गर्नुपर्छ बाढी पीडित पहिरो पीडित अहिले पनि पालमुनि छन् उनीहरूको व्यवस्था भएको छैन ना। वृद्ध नागरिक त बच्चाहरूले ज्यान गुमाइ नै रहेका छन् सुचकेरीहरूको बिजोग छ गरिबहरू भोगले छटपटाइरहेका छन् र प्रधानमन्त्रीज्यू भन्नुहुन्थ्यो भोकले अब कोही मर्नेवाला छैन भोको कोही हुँदैन भन्ने उक्ति कहाँ गयो सामान्य अध्यक्ष महोदय अहिले पनि हामी अल्प विकसित राष्ट्रकै सूचीमा छौँ र सन् दुई हजार बाइससम्ममा हामी माथि जाने कुरा अवस्था देखिँदैन देश गरिबीको रेखा मुनि गएको बेला रेल र पानी जहाजको हाम्रो जस्तो मुलुकमा के काम र ठुला भ्युटावरले भोको पेट भरिने हो र निर्मला काण्ड बजाङको काण्ड देशभरि भएका त्यस्तै प्रकृतिका काण्डहरूको केही नभएको कुरा जनताहरूले अब सोध्ने बेला आइसकेको छ दिनानुदिन बालिका र महिलामाथि हुने यौन दुर्व्यवहार यौन हिंसा हत्या जस्ता केसहरू बढेको बढे छन् यदि चुनाव भयो भने यो प्रश्न जनताले पहिले सोध्ने छन् किसानहरूलाई झुक्याउने काम भएको छ एकातिर उत्पादन दोब्बर बनाउने भनेको छ अर्कोतर्फ समयमा मल बिउ बिजन नपाइने बिउ दिए भने नक्कली बिउ दिने कथम कदाचित कति गरेर पनि किसानले उत्पादित वस्तुको मूल्य नपाउने मूल्य सरकारले नतोक्ने त न्यायको लागि मूल्य माग गर्दा ज्यान गुमाउनु पर्ने अवस्था यसको म घोर विरोध तथा भत्सना गर्दछु म सामान्य अध्यक्ष महोदय भोलि देशका कर्णाधार का बारेमा यो सरकारले केही सोचेको छ कति भयो पठन पाठन बन्द भएको सरकार कुम्भकर्ण चाहिँ किन सुतेको छ शिक्षा क्षेत्रमा कति लगानी डुब्यो कतिले डिप्रेसनमा गएर ज्यान गुमाउनु पर्ने अवस्था छ म प्रश्न गर्न चाहन्छु देश र जनताको लागि काम नगर्ने सरकार त्यो कसको सरकार हो गुणस्तरीयताको कुरा त कुरा परै छोडौँ के हो के हो जसले जे गरे पनि हुने अवस्था छ सुशासनको अवस्था कहाँ छ अर्कोतर्फ अहिले देश कोभिड नाइन्टिनले गर्दा आक्रान्त छ दिनदिनै कोरोना सङ्क्रमितहरू बढिरहेका छन् र सरकार यसको नियन्त्रण गर्न असफल जस्तो देखिन लागेको अवस्था छ अब यो कुरा सामान्य देखिन लागेको छ तर स्थिति झन् झन विकराल हुँदै हुँदैछ हामीले यसअघि पनि सरकारलाई व्यवस्थापनमा निकै ध्यान दिन र सांसद कोष कोभिड नाइन्टिनको रोकथाममा लगाऊ भनेर सुझाव दिएकै थियौँ तर हटाउने त कुरै छाडौँ तर बजेट बाँड्ने शैलीमा घुमाउरो पारामा ल्याइयो ती सबै अल्पत्र छन् अब त झनै के हुने हो अन्यल भयो सरकारले कोभिड नियन्त्रण र उपचारका लागि व्यवस्था गरेका अस्पतालको पनि भद्रगोल अवस्था छ राम्रा क्षमतावान डाक्टरहरू राजनीतिको शिकार भइरहेका छन् सामान्य अध्यक्ष महोदय अन्तमा म के भन्न चाहन्छु भने हामीले केन्द्रबिन्दु जनतालाई बनाउनु पर्ने हो तर अहिलेको संविधान अनुसार सरकार हिँडेको देखिँदैन संविधानमा व्यवस्थापिका कार्यपालिका न्यायपालिकाको स्पष्ट अवधारणा छ त्यसैले यहाँ कार्यपालिका व्यवस्थापन भन्दा माथि हुन सक्दैन यिनीहरूले आफ्नो भूमिका आफ्नै हुन्छ कार्यपालिका व्यवस्थापिकाबाट जन्मेको हो तर यहाँ उल्टै भइरहेको छ यो छिटोभन्दा छिटो सल्टियोस् मुलुक सही दिशा पर्छ जानुपर्छ भन्ने माग मेरो भनाइ यही टुङ्ग्याउँछु धन्यवाद जय नेपाल